सुरु गर्ने बोल न। सुजन गिरी तिमीहरू क्लासको हो? होइन सर। ए अब सुरु गर्ने अब अभिषेक के गर्ने? खोइ बोलेको सर गर्दै गरौँ न बिस्तारै। गर्दै गरौँ ल। अस्ति कहाँसम्म गरेको थियो मलाई सम्झाउ त। खोइ फर्स्ट स्ट्यान्डर्ड आएको थियो होला। कुनको भन त? थर्डको। अरे तिमीहरू त ढिला छौ त। यो लास्ट पोएम हो सतीश? होइन सर। एकछिन सर हेरौँ म हेर्छु। ढिला भयो त यार तिमीहरूको त। हेर त भन त एकजनाले भन न कुन पोएमको कसलाई थाहा छ छिटो। खोइ त बोलेको। सर यो पेट्रियार्क कल्चर भन्नेको छ नि त्यो हो। त्यसको हामीले त फर्स्ट तपाईले हामीले यसो एक्सप्लेन गर्न लाउनु भएको थियो कि अनि अरु भइगयो म एक्सप्लेन गर्छु भनेर भन्नुभएको थियो भन्न चाहिँ। ए आई वाज माई ओन रुटमै छौँ हामी। त्यसकै समरी चाहिँ लेखेको होला। ए त्यो त सकियो त। हेर त त्यो त सकिसकेको छ। ल त्यो अर्को लास्ट स्टेन्जा न कुन चाहिँ सुरु भएको होला त्यो चाहिँ सकेको छैन होला। कुन चाहिँ भन त पढ त। अलरेडी माई कोर्स नाउ सेट इन प्रेजेन्ट भन्ने। हो सर त्यहाँ। ल सुन सबैले बुझ है। अलरेडी माई कोर्स नाउ सेट इन प्रेजेन्ट भनेको मैले अहिले प्रेजेन्टमा सिसेज बोल है बिच बिचमा रेस्पोन्स गरेर चुप्प लागेर बस्ने होइन नि ल हुन्छ। तर अब त्यो बिचादैन भन्दाखेरि के हो जस्तो हुन्छ होला। त्यो फर्स्ट स्टेन्जा र सेकेन्ड स्टेन्जा हल्का सर्टमा भन्नु अनि थर्ड दिन चाहिँ बरु अलिक मजाले भन्नु। यसमा उनले आफ्नो प्याट्रियार्कल कल्चरले उसलाई के गर्यो भन्दा बिकज अफ द प्याट्रियार्कल कल्चर सी वाज डिस्क्रिमिनेटेड के सी वाज इन्सल्टेड हो सी वाज ह्युमिलिएटेड। अनि व्हाट वाज हर डिसिजन? डिसिजन वाज टु रिभोल्ट अगेन्स्ट प्याट्रियार्कल कल्चर। प्याट्रियार्कल कल्चरको विरुद्धमा आवाज उठाउने। इट वाज हर डिसिजन के इट वाज हर डिसिजन। यो चाहिँ उनको डिसिजन थियो हो। प्याट्रियार्कल नर्म्स र भ्यालुज मान्दा प्याट्रियार्कल भनेको मेल मेड हेरे मेल मेड नर्म्स र भ्यालुजलाई फलो गर्दा के भयो भन्दा सी वाज इन रिस्ट्रिक्सन्स हैन रिस्ट्रिक्सन बाधा अवरोधहरू आए के। अनि लाइक सो सी कुड नट बी लिबरेटेड उनी स्वतन्त्र हुन सकिनन्। बट when she violated patriarchal norms and values हो प्याट्रियार्कल नर्म्स र भ्यालुजलाई भायोलेट गरेपछि नमानेपछि सी फेल्ट दैट सी वाज लिबरेटेड उनले के महसुस गरिन्?
सी वाज लिबरेटेड, स्वतन्त्र भएको महसुस गरिन्। बुझ्यौ मैले भनेको? सर तपाईँले त लेसन 4 नै पुऱ्याइसक्नु भएको छ त। सर लेसन 4 को त अन्त सर लेसन 4 मा सिधैसम्म भयो जस्तो अब। ए 4 सिद्धिसकेको छ, त्यही त मलाई कस्तो, मलाई यो 4 सिद्धिसक्यो। सर यसको उयो चाहिँ लेखिसकेको हामीले। ए अब डिस्क्राइब गर्न बाँकी हो। सर मुनिको चाहिँ ए मुनिको बाँकी छ डिस्क्राइब गर्न 4 को। हजुर सर। ल ओके, त्यो थियो अगाडिको। नाउ नम्बर 4 द अवेकनिङ एज रे। कहाँको राइटर हो बेन ओक्री भन त? नाइजेरिया। ओके गुड, he was Nigerian poet, Nigerian poet, African Nigerian poet के। then his purpose is तिमीले लेखिसकेको छ हैन, to be unified, you know, to be unified for the liberation or for the awakening process. That was his purpose. Purpose of writing is this. अब look at the poem. एउटा वर्ड लेख्यो सोनेट, SONNET। सोनेट भन्ने वर्ड लेख्यो यसमा? हैन सर लेखेको। इट इज अ सोनेट लेखिहाल। इट इज अ सोनेट, SONNET। इट इज अ सोनेट। सोनेट भनेको 14th लाइन पोएम। बोलिहाल ल, तुरुन्तै मैले बोलेपछि सोधेपछि रेस्पोन्स गरिहाल। इट इज अ सोनेट। सोनेट भनेको 14th लाइन पोएम, 14 लाइनको पोएम हो यो। इट इज अ सोनेट रे। SONNET। सोनेट means 14th line poem is called sonnet. हेर त 14th वटा लाइन छ हो यसमा। As a result it is called sonnet. 14th line poem लाई sonnet भन्छ। अब let me start first stanza हैन। There are 2 lines in first stanza. 2 lines छ first stanza मा। And let me describe it. मलाई describe गर्न देऊ। Oh yes, who travel the meridian line, meridian line, may the vision of new world within you shine. भनेको नि मेरिडियन लाइन भनेको इमेजिनरी सर्कल के, वर्ल्ड को ग्लोब में डिफरेंट लाइन्स हुन्छ नि घेरिएको हो। These types of lines are called like meridian line. Those who travel meridian line, what happens? They feel that, you know, they like for them, they generate. Look at this. They generate a new concept about the world. You know, they can generate the new ideas about the world. राम्रो बुझे। जसले मेरिडियन लाइनलाई भिजिट गर्यो नि, मेरिडियन लाइनमा वर्ल्ड को, तिनीहरूले दे जेनरेट न्यू कन्सेप्ट और दे जेनरेट न्यू आइडिया अबाउट द वर्ल्ड। संसारको बारेमा नयाँ आइडिया जेनरेट गर्छ जसले मेरिडियन लाइन भिजिट गरेको छ। As a result of this knowledge, as a result of this new knowledge about the world, your new knowledge को कारणले, you know, like they are enlightened के, they shine भनेको चम्किलो हुन्छ। Why? The reason is, you know, the reason is they have different types of informations about the world के, वर्ल्ड को बारेमा डिफरेंट टाइप्स को इन्फर्मेशन्स उनीहरूले प्राप्त गर्छ। जब डिफरेंट टाइप्स को इन्फर्मेशन्स प्राप्त गर्छ, एन्ड फर देम और डिफरेंट टाइप्स को इन्फर्मेशन प्राप्त गरिसकेपछि के हुन्छ, लाइक
That is the concept of, look at this. That is completely new concept. हेर त्यो चाहिँ completely new concept हुन्छ हेर. As a result, they have different types of opinions. They can generate new ideas and their concept is completely new. तिनीहरुको concept completely new हुन्छ. बुझ्यो मैले भनेको? बोलिहाल न. बुझे सर. Okay. Now next stanza. Second stanza. My eyes that lived in poverty's race see through the glory of awakening age. Those people who are very poor, may eyes that have lived with the poverty's race, ती आँखाहरू जो गरिबीले गर्दा रिसाएका जस्ता देखिन्छन् भनेको ती आँखाहरू, that types of eyes, that types of people who are living in their poverty, who are suffering by their poverty, जो गरिबीमा बाँचेका छन्, जो गरिबीले सताइएका आँखाहरू छन्, that this we can see the aggression, risalupana, we can see the aggression in these eyes. Those people who are very poor, they are quite aggressive in the world. They are quite aggressive in the world. भनेको African people जो चाहिँ हेर, those who are very poor, धेरै गरिब छन् नि, see through the glory of awakening age. के हेर्दैछन् भन्दा नि नयाँ युगको, see through the glory of awakening age. उनीहरूले they are looking for the new age and it is the glory for them. गौरव, glory भनेको. Those people who are poor, they are searching for the awakening age in Africa. That is the glory for them. नयाँ युग awakening age लाई वेट गरिरहेका छन् हैन. त्यो एज कहिले आउँछ भनेर they are looking for that age. उनी त्यो ग्लोरियस awakening age लाई के गरिरहेका छन्, प्रतीक्षा गरेर बसिरहेका छन्. Understood or no? Yes, sir. Now another one, third stanza. Right? For we all are richly linked in hope. For we all richly linked in hope. हामी चाहिँ आशावादी छौं भनेको. For we are all richly linked in hope. हामी आशावादी छौं, हामी आशामा जोडिएका छौं. We are hopeful people. We are quite hopeful for the awakening age. हामी आशावादी छौं. आशा छ, there will be new age for us and we won't be poor. हामीलाई के आशा छ भन्दा नयाँ एज आउने छ वर्ल्डमा, नयाँ एज आउने छ and we won't be poor. And that is our hope. त्यो चाहिँ हाम्रो आशा हो. हेरे ओभन इन हिस्ट्री, इतिहासमा के गरिएका छौं, बाँधिएका छौं, लाइक द माउन्टेन रोप. माउन्टेन रोप जस्तै हामी के छौं, इतिहासमा बाँधिएका छौं, इतिहासमा बेरिएको छौं हामी. हेरे इतिहासमा बेरिएका छौं. Our history is glorious. हाम्रो इतिहास ग्लोरियस छ. And we are hopeful for the new age. हामी नयाँ युगको लागि के गरिरहेको छौं, आशा लिएर बसिरहेको छौं. It means we all are hopeful for the new age, awakening age. हामी सबै नयाँ युगको आशा गरेर बसेका छौं.
and we are expected for that. हामी त्यसको लागि आशा गरेर बसेको छौं. And we are linked, connected with the history. हामी इतिहासमा उबन भएको छौं. We are tied with the history. हामी इतिहासमा बाँधिएका छौं, like the mountain rope. के कन्फ्युज छ यो स्टेन्जामा? सर माउन्टेन रोप भनेको माउन्टेन रोप भनेको like the mountain के सराउन्डिङ भनेको माउन्टेन जसरी सराउन्डिङ भएको छ नि, it is surrounded around, around, like this surrounding of the mountain, we are surrounded by our historical moment, right? Like the surrounding mountain, we are surrounded by the history, our historical moments. As a result, we have been hopeful for the new age. Here is Suna. Like the mountain surrounding, we are surrounded by our historical moment and we are hopeful for the new age. बुझ्यौ मैले भनेको? Yes sir. Okay, good. नबुझेको सोध है यसरी नै. Together, we can ascend to the new height. सँगसँगै हिँड्यो भने हामी नयाँ उचाइमा माथि पुग्न सक्छौं. हेर, together we can ascend to a new height. सँगसँगै, for it we should be unified. हेरे, without a unification of the people, we can't be awakened. हुन सक्दैन. For it, together means unification is needed. Unified, we should be unified. हामी unified हुनु पर्छ. After the unification of the person, people, सबै people unified भइसकेपछि हामी नयाँ heights मा पुग्न सक्छौं. We can ascend to a new height. हामी नयाँ height सम्म पुग्न सक्छौं. And guided by our heart's clearest cry. Means for it we should be guided by our heart's voice. नयाँ शिखरमा पुग्नको लागि हामीलाई केले गाइड गर्नुपर्छ? हाम्रो अन्तर्दृष्टिले. We should be guided by the light of our heart. हामी हाम्रो हार्टको लाइटले के गर्नुपर्छ? गाइडेड हुनुपर्छ. After that guidance, त्यो गाइडेन्स पछि we can climb, on the summit of the mountain. And what is the summit of the mountain? We can be awakening, or we can be awakened. And that will be the new height for us. के भन्दा हामीलाई हाम्रो गाइड हार्टको लाइटले गाइड गर्नुपर्छ भनेको हामीलाई लाइक हाम्रो we should be guided by our intuition. अन्तर्दृष्टिबाट भनेको कुरालाई we should follow it and we should move ahead for our enlightenment or for our awakening. Then what happens? We can climb on the summit of the mountain. हामीले हाम्रो हार्टले भनेको कुरा सुनेर अन्तर्दृष्टिले भनेको कुरा सुनेर we can be moved ahead. हामी अगाडि बढ्नु पर्छ. त्यो भयो भने हामी न्यू हाइटमा पुग्न सक्छौं. त्यो भयो भने हामी के गर्न सक्छौं रे? न्यू हाइटमा पुग्न सक्छौं. तर न्यू हाइटमा पुग्नको लागि we should be guided by our intuition. अन्तर्दृष्टि क्या हार्टको कुराले we should be guided and that intuition is the light for us. त्यो अन्तर्दृष्टि हुन्छ नि, that is the light for us. त्यो चाहिँ हाम्रो लागि लाइट हुन्छ. क्लियर छ कन्सेप्ट? बुझ्यो कि बुझेन? बोलिहालो न. बुझ्यो सर. Okay, good. Now next point, 240, page number. When the perception are changed, there is much to gain. जब
for it, right? We should change our perception. We should change our knowledge, right? To gain something, we should be dynamic, right? We should be dynamic and we should change our knowledge. We should change our concept. नयाँ हाइटमा पुग्नको लागि नै we must change our concept. We must be guided by new ideas. हामी नयाँ आइडियाजले गाइडेड हुनुपर्छ. For it we should change our concept, old concept, traditional concept, and we should adopt new one. हामीले ट्रेडिसनल कन्सेप्टलाई के गर्दिनु पर्छ? चेन्ज गरेर नयाँ कन्सेप्टलाई एडप्ट गर्नुपर्छ, नयाँ कन्सेप्टलाई लिनुपर्छ टु गेन समथिङ. तिमीले पनि लाइफमा कुनै कुरा प्राप्त गर्नको लागि तिमीले पहिला भइरहेको पुरानो काम नलाग्ने आइडियालाई you should leave that ideas and you should adopt new ideas. That is called perception. तिम्रो विचारलाई you should change. You should change your conventional ideas, your traditional ideas, and you should grab new ideas to gain something. A flowering of truth instead of pain. When the perception are changed, there is much to gain of flowering of truth instead of pain. जब चेन्ज हुन्छ नि आइडिया, you will gain the truth, you will gain the correct thing, and instead of pain, instead of sad things, instead of bad things, instead of painful moment, you will be happy because you can achieve the truth, you can achieve the fact. जब आइडिया चेन्ज गर्छौ नि, आइडिया चेन्ज गरिसकेपछि तिमीले ट्रुथ पाउँछौ, पेन पाउँदैनौ, दुःख नराम्रो कुरा पाउँदैनौ. पर्सेप्सनलाई चेन्ज गरेर न्यू आइडिया ग्र्याब गरेपछि, तिम्रो सोचाइलाई चेन्ज गरेर नयाँ आइडिया जब ग्र्याब गर्छौ नि, तिमीले ट्रुथ पाउँछौ, सत्य कुरा पाउँछौ, दुःखको कुरा पाउँछौ. Instead of pain. मैले भनेको बुझ्यौ? मैले भनेको बुझ्यौ कि बुझेनौ भन न? बुझिम सर. Okay, good. Now next stanza. There are more people. There are more to a people than their poverty. There is their work, wisdom and creativity. त्यो नयाँ आइडिया लियो भने नि, गरिबीको सट्टा there is more to a people. त्यो people को लागि हुनेछ क्या त्यो आइडिया. That new concept, awakening age छ नि, new age. It is for the people. Then their poverty. गरिबीको लागि होइन. It is for the people. People को लागि हो. Instead of, then their poverty. गरिबीको लागि होइन कि people को लागि, that is the idea for them. People को लागि हो त्यो आइडिया. Not for the poverty. गरिबीको लागि होइन. That is their work. Wisdom and creativity. त्यो आइडिया भनेको they should not be unemployed. त्यो आइडियाले गर्दा they should not be unemployed. अनि त्यसपछि तिनीहरू wisdom हुन्छ, sharp minded हुन्छ, wisdom create हुन्छ, हैन, wisdom, हैन, तिम्रो माइन्ड चाहिँ के हुन्छ? sharp हुन्छ, wisdom, and you can generate your creativity. You can generate your creativity by that new idea. त्यसो भए त्यो नयाँ आइडिया ले गरिबीलाई हटाउँछ र पिपललाई के गराउँछ भन त? काम, विस्डम र क्रिएटिभिटी.
work, wisdom, and creativity. They can generate new ideas in awakening age. Right? Like they are very clever. Wisdom, and they can differentiate right and wrong. They can easily differentiate right and wrong. Wisdom and work. Look at this. They are quite employed. It is के कारणले यो तीनवटा कुरा हुन्छ. If they change their perception, if they change their old concept, and if they adopt a new one, old concept change गरेर नयाँ पर्सेप्सनमा अगाडि बढ्यो भने नि के हुन्छ अरे वर्क विस्डम एन्ड के भन त वर्क विस्डम एन्ड क्रिएटिभिटी. के कन्फ्युजन छ? एनी कन्फ्युजन हियर? No, sir. Okay, good. Now, along the line, right? Along the line, may our lives rhyme. Then what happens? Your life can't be torn and twisted. There may not be different types of barriers on the way. Your life can be straight. You won't face different types of obstacles and barriers on the way. You don't face different types of difficulties and different types of challenge on the way of your life. जब नयाँ आइडिया लिन्छौ तिमीलाई च्यालेन्ज हुँदैन, तिमीले डिफिकल्टीज फिल गर्दैनौ र our life can be rhythmic. Our life can be flourished and our life can be prosperous. समृद्ध हुन्छ. फ्लोरिस्ट माथि धेरै राम्रो भएर जान्छ. And it can be prosperous. Prosperous हुन्छ life. समृद्ध हुन्छ. हेर. Along the line, may our lives rhyme to make loving harvest of space and time. त्यसपछि, look at this. To make a loving harvest of space and time. Space र time लाई के गर्यो? Harvest गर्यो भने. Time लाई manage गर्यो तिमीले. If you respect the time and if you respect the space, if you respect the place, and if you respect the time, what happens? If you don't do or if you don't waste the time, what happens? के हुन्छ? Like that is the new age for you. तिम्रो नयाँ एज हुन्छ त्यो. And that types of age is called awakening age. हामीले के गर्नुपर्छ? लाइफलाई रिदमिक बनाउनको लागि हामीले के गर्नुपर्छ? लाइफलाई सही ट्र्याकमा अगाडि बढाउनको लागि we should harvest the space and time. लाइफलाई सही ट्र्याकमा अगाडि बढाउनको लागि you should harvest the space and time. तिमीले टाइम र स्पेसलाई के गर्नुपर्छ? हार्भेस्ट गर्नुपर्छ. Then what happens? Your life can be rhythmic and your life can be good. तिम्रो लाइफ rhythmic हुन्छ, good हुन्छ. बुझ्दैछ मैले भनेको? Yes, sir. ल यो क्वेशन आन्सर हेर विथ द सपोर्ट अफ गुगलमा पनि छ. त्यसलाई असिस्ट सपोर्ट गरेर यो त्यसको सपोर्ट लिएर तिमीले यो क्वेशन आन्सर गर. यो रिफरेन्स बियोन्ड द टेक्स्ट भन्ने छ नि, यो चाहिँ लेख्न आफैले लेख. राइट एन एसे अन इम्प्याक्ट अफ माइग्रेसन अन नेप्लिज सोसाइटी. नेप्लिज सोसाइटीमा माइग्रेसनको इम्प्याक्ट के छ? कस्तो टाइप्सको इम्प्याक्ट छ माइग्रेसनको?
कस्तो टाइप्सको इफेक्ट छ बसाइसराईको इन नेप्लिज सोसाइटी? Nepalese society ma what types of effect is there? Migrations effect is there. Write it yourself. If there are positive impacts, write positive. And if there are negative impacts, write negative. If there are both impacts, positive on the one side and negative on the other side, mention both impacts of the migration. Positive पनि छ, negative impact पनि छ, भने do not forget to mention both impacts of migration. दुईटै माइग्रेसनको इम्प्याक्टलाई के गर मेन्सन गर. इफ देयर आर बोथ इम्प्याक्ट्स अफ माइग्रेसन, दुईटै माइग्रेसनको इम्प्याक्ट छ भने मेन्सन गर. केही कन्फ्युज छ? ल अर्को अलिकति म इन्ट्रोडक्सन भन्दिउँ. लेखिहाल 4-5 लाइन. सब स्ट्रोम. यो क्वेसन आन्सर गर्दै गर है. यो एक्जाम कहिलेदेखि छ तिमीहरूको क्वेसन बनाउनु पर्ने छ? 18 गतेदेखि सर. आज 13 भयो हैन? आउने आइतबारदेखि हो सर. ए ल क्वेसन म भोलि फ्राइडे तिमीलाई कुरा गर्छु क्वेसनको. ल लेखिहाल. ल सफ्ट स्ट्रोम. SOFT सफ्ट STORM स्ट्रोम. सफ्ट स्ट्रोम. लेखिहाल त 5, 7, 8, 10 मिनट. रेडी? अल अफ यु रेडी? सर रेडी. ल लेखिहाल. सफ्ट स्ट्रोम इज a poem that is written by Soft Storm is a poem that is written by Abhi Subedi, ABHI, Abhi, SUBEDI, Abhi Subedi. Abhi Subedi, comma, a Nepalese poet, comma, dramatist, a Nepalese poet, comma, dramatist and critic, CRITIC, critic. भयो? सर ड्रामाटिस्ट एन्ड a critic and critic लेखन. A Nepalese poet, comma, dramatist and critic, CRITIC, critic. भयो सर. भयो. Full stop. He has written different types of poems and dramas. Full stop. He was the professor of the Central Department of English, comma, Tribhuvan University. Tribhuvan University.
वो इंग्लिश डिपार्टमेंट क्या, सेंट्रल डिपार्टमेंट अफ इंग्लिश रे, इंग्लिश को सेंट्रल डिपार्टमेंट को प्रोफेसर हो अभी सुवेदी, होइन सेंट्रल डिपार्टमेंट अफ इंग्लिश को के हुन्, प्रोफेसर हुन् अभी सुवेदी। He is a renowned critic, renowned poet and renowned critic of Nepal. एकदमै रिनाउन्ड पोइट हो, क्रिटिक हो, हैन ड्रामाटिस्ट हो, हैन डिफरेन्ट ड्रामाजहरु लेखेको छ उसले, डिफरेन्ट ड्रामाजहरु लेखेको छ। Now, in this poem, Softstrom, in this poem, Softstrom Abi Subedi mentions सरी इंग्लिश पोइम पछाडी के भन्नुभयो? के लेख्यो भन त? इन दिस पोइम अनि Softstrom, comma Abi Subedi mentions his contemplative, contemplative, his contemplative ideas with the touch of compassion The touch of compassion, compassion, with the touch of compassion over the absurdities, absurdities, absurdities of uproaring, uproaring, absurdities of uproaring times, with the absurdities of uproaring times. यो पोइममा के छ भने नि, हेर यो पोइममा कस्तो छ भन्दाखेरि यो एब्सर्डिटीज भनेको नि अब्स्ट्र्याक्ट, हेर टाइमको एब्सर्डिटी सँगै अब्स्ट्र्याक्टनेस सँगै, हेर आफ्नो समयको हुरी वेग सँगै भनेको, समयको वेग सँगै, हेर डिफरेन्ट आइडियाजहरु चेन्ज हुन्छ नि, मान्छेको डिफरेन्ट आइडियाजहरु हुन्छ नि। Time itself is absurd and dynamic, and with that context, following that context, context, following that context, we generate different types of ideas. We generate different types of ideas within the, that types of ideas are called contemplative ideas. Time को movement सँगै or time को एकदमै वेग सँगै uproaring,
रोरिङ बेगसँगै हेरे we have different types of absurd ideas. हामीसँग different types को absurd ideas हरु हुन्छ, abstract के, and these ideas are changeable, and it touches the feelings of human mind. These ideas can touch the feelings of human mind. यो आइडियाले हाम्रो human mind को feelings सम्म टच गर्न सक्छ क्या. That types of contemplation is mentioned in this poem. त्यस्तो टाइप्स को contemplation यो पोइम मा मेन्सन गरेको छ. समय सँगै समयको वेग सँगै हेरे ह्युमन आइडियाजहरु चेन्जेबल हुन्छन्. These are contemplative ideas. र त्यो आइडियाले के गर्छ, टच गर्छ ह्युमन बीइंग्सलाई. And these types of ideas are mentioned in the poem. यस्तो टाइप्स को टच गर्ने आइडियाजहरुलाई यो पोइममा के गरिएको छ, के गरिएको छ, मेन्सन गरिएको छ. यतिसम्म मैले भनेको बुझ्यौ? बुझ्यो कि बुझेन? बोल न, बोलिहाल न, रेस्पोन्स गरिहाल न. बुझ्यो कि बुझेन भन न. कोही बोल्दैन हेर त, बोल न. अभिषा बुझ्यो? अभिषा चौधरी बुझ्यो? सुनिरहेको छौ मैले भनेको? यस सर. अनि किन नबोलेको त? विनय जीसी बुझ्यो? विनय अब बोल्दैन फेरि. डेनिसा अन्डरस्टुड अर नो? यस सर. ओके, ल त्यसो पोएम भोलि सुरु गरौँ, हुन्छ? हुन्छ सर. ल आज यति गरौँ. ओके, दिस मच फर टुडे. समझे?